पोहोर साल मैले बजेट ल्याउँदाखेरि पनि धेरै दबाव दिनु पर्यो, तर आउँदो बजेटमा हामी एउटा विधि अनुसार जान्छौँ भनेर कार्यविधि मन्त्री परिषदबाट पारित भयो। 3 करोड भन्दा तलको आयोजना केन्द्र सरकारले नराख्ने, प्रदेशले 1 करोड भन्दा तलका आयोजना नराख्ने भनेर निर्णय भयो। हामी सरकारबाट गइसकेपछि पनि प्रधानमन्त्रीजीले निरन्तर त्यो कुरा दोहोऱ्याउनु भयो, 3 करोड भन्दा तलको कुनै पनि आयोजना केन्द्र सरकारले राख्दैन भनेर। तर अहिले आउँदाखेरि यति धेरै बजेट 50-55 अर्ब बजेट, हाम्रो पुँजीगत खर्चको 3 अर्ब 30 अर्ब बजेट मध्ये 55 अर्ब भन्दा ज्यादा बजेट, अझ अरू मन्त्रालयको पनि त्यस्ता धेरै शीर्षक छन्, यति चाँडा मन्त्रालयको मात्र हेर्दाखेरि पनि त्यति धेरै बजेट 1 करोड भन्दा तलका छन्। ती सबै उपभोक्ताको नाउँमा जजले त्यो बजेट राखेका हुन्, उनीहरूले आफ्नो मान्छे मार्फत खर्च गर्छन् र त्यो अधिकांश कुठाउँमा पर्छ, त्यसको सदुपयोग हुँदैन, दुरुपयोग हुन्छ भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि म चाहिँ मन्त्री परिषद कार्यालय प्रधानमन्त्री कार्यालयको पनि विषय छ, प्रधानमन्त्रीजीले बोल्या बोले हुनुहुन्छ उहाँ, तर बोलेर के फाइदा, कार्यान्वयनमा हामी के गरिराखेका छौँ त्यही कुरो चाहिँ दोहोऱ्याइराखेका छौँ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। तपाईँलाई यो भौतिक योजना मन्त्रालयमा मात्रै, म कुनै एउटा मन्त्रीलाई दोष दिनुको कुनै अर्थ छैन, 655 आयोजना मध्ये स्थानीय सडक अन्तर्गत 79-80 आयोजना मात्र 1 करोडभन्दा माथि छ। काठमाडौँ सडक विस्तारमा 43 मध्ये 4 मात्र 1 करोडभन्दा माथि छ।